गर्ने तपाईहरुको 5 वर्षको कार्यकाल छ यस 5 वर्षका लागि तपाईहरुले आफ्नो 5 वर्षको कार्यकाललाई ध्यानमा राखेर पञ्चवर्षीय योजना बनाउनुहुन्छ के गर्नुहुन्छ 5 वर्ष त्यसपछि प्रत्येक वर्ष गर्ने कामहरु त्यसलाई पूरा गर्नका लागि त्यो पञ्चवर्षीय योजना पूरा गर्नका लागि के गर्न सकिन्छ त्यो गर्नुहुन्छ का प्रतिस्पर्धा चुनावी प्रतिस्पर्धा अब सिद्धिसके परिणाम आइसक्यो नगरपालिका बनिसक्यो अब तपाईहरुले मिलेर एकताबद्ध भएर नगरको विकास गर्नु छ अब राजनीतिक दलगत पक्षधरताको केही अर्थ हुँदैन विकासका काममा एकरूपता एकजुटता आवश्यक छ र निर्वाचनका क्रममा आफूले जनतामा पेश गरेको घोषणापत्र आन्तरिक स्रोतको उपलब्धता एवं नगरपालिकाको संस्थागत क्षमता एवं नेपाल सरकारबाट उपलब्ध हुने अनुदानलाई ध्यानमा राखी आगामी आवको नीति कार्यक्रम र बजेट तयार गरेको छु विकास तथा सांस्कृतिक विकासका क्षेत्रहरूको उचित व्यवस्थापन र संयोजन गर्न र नगरको वित्तीय व्यवस्थापनलाई सबल र मजबुत बनाउँदै भावी सन्ततिलाई दिगो विकास सहितको स्वर्णिम नगर हस्तान्तरण गर्ने कार्यमा हामीले हाम्रो ध्यान केन्द्रित गरेका छौँ।